जोसँग प्यार हुन्छ उसको कमी कहिल्यै राम्रो लाग्दैन। कमीलाई कमालको रूपमा परिवर्तन गरिदिनुहुन्छ। बाबालाई बच्चाहरूको कमी सदा कमालको रूपमा परिवर्तन गर्ने सदा शुभ संकल्प रहन्छ। प्यारमा बच्चाहरूको मेहनत देख्न सक्नुहुन्न। बाबालाई पनि बच्चाहरूको मेहनत देख्न सक्नुहुन्न। कुनै मेहनत आवश्यक छ भने गर। तर ब्राह्मण जीवनमा मेहनत गर्ने आवश्यकता नै छैन। किनकि दाता विधाता र वरदाता तिनै सम्बन्धले यति सम्पन्न बन्छौं जसले गर्दा बिना मेहनत रूहानी मौजमा रहन सक्छौं। आज दिन 10 तपस्या द्वारा अनुभव गर्ने तपस्या अर्थात् देखेर पनि नदेख्ने, सुनेर पनि नसुन्ने। अहिले हामी मोहिनी दिदीबाट सुन्नेछौँ। Om Shanti, everyone. ओम शान्ति सबैलाई। Everyone is well. Okay. सबैजना ठिक हुनुहुन्छ? Yes. ओके हुनुहुन्छ? Very good. Very good. Yeah. धेरै राम्रो, धेरै राम्रो। I really like these three मलाई words. धेरै राम्रो लाग्छ यो तीनटाको शब्द Baba जो बाबाले explained प्रयोग in गर्नुहुन्छ र जसरी Murli. बाबाले मुरलीमा यसलाई बयान Three गर्नुभयो। relationship. तीनटा सम्बन्ध And it was very र interesting यो that अति every नै time चाखलाग्दो विषय when थियो Baba कि हरेक explained चोटि that बाबाले यो Baba विषयलाई has
वर्णन गर्नुहुन्छ। बाबा He is the हाम्रो one that परमपिताको रूपमा, बाबा दाताको रूपमा हुनुहुन्छ। he gives us inheritance. बाबाले He gives हामीलाई us all the राजभाग्य privileges. दिनुहुन्छ। बाबासँग भएको सम्पूर्ण खजाना Just दिनुहुन्छ। think of Baba बाबालाई as the याद source गर्नु, बाबा दाताको रूपमा and बाबालाई always याद believe गर्नु। that God म will सधैँ never विश्वास take. गर्छु कि भगवानले कहिले And पनि if He लिनुहुन्न। never takes, so यदि there is भगवानले much लिनु more पनि to give. हुन्छ भने पनि बाबाले त्यसको कैयौँ गुणा हामीलाई He wants to give रिटर्नमा more. दिनुहुन्छ। किनकि बाबा So सधैँ Baba धेरै gives दिन spiritual चाहनुहुन्छ। philosophy also. त्यसैले कर्मको गहन गति पनि छ So नि। He makes us do त्यसैले more भगवानले हामीलाई sacrifice गर्न and लाउनुहुन्छ, and गराउनुहुन्छ, especially तर now त्यसको Baba कहीँ गुणा tells बनाएर फेरि रिटर्नमा that दिनुहुन्छ। is the evidence त्यसैले अहिले बाबाले is भनिरहनु भएको हुन्छ कि anytime you do, whether you are हामीलाई जो अहिले कर्म external गर्छौँ, conversion तुरुन्त त्यसको or फलको प्राप्ति internal हुन्छ। जो आफ्नो conversion, सो anytime you आन्तरिक do it, परिवर्तन होस् या कुनै प्रकारको Baba सेवा होस्, multiplies बाबाले त्यो at the सेवाको same time. रिटर्नमा हामीलाई This is the कैयौँ गुणा divine बनाएर policy which त्यसलाई is बाबाले being हामीलाई executed. दिनुहुन्छ। र विशेष गरेर यो And सङ्गम Baba युगमा cannot see बाबाले भन्नुभएको छ कि बच्चाहरूलाई बाबाले मेहनत and गरेको देख्न everybody सक्नुहुन्न। is in कसैको need. पनि जो What प they कमी need, कमजोरी छ त्यो बाबा everyone कमालमा is परिवर्तन गर्न experiencing. चाहनुहुन्छ। र If त्यसैले we सबैले really do what सोच्नुपर्ने we कुरा need, छ कि बाबाले कुन because कमजोरीलाई, कमीलाई चाहिँ एउटा कमालको रूपमा परिवर्तन गर्न चाहनुहुन्छ। definitely it यदि is मेरो true. बाबासँग विश्वास छ, बाबासँग प्यार छ And He भने is for sure बाबाले to पक्कै do. पनि कमाल गर्नुहुन्छ। बाबा भाग्य विधाता हुनुहुन्छ, A Vedanta, दाता हुनुहुन्छ। one who creates fortune, दाता भनेकै जसले चाहिँ and भाग्य बनाउनुहुन्छ, जस एउटा शिक्षकको रूपमा। every time Baba says हरेकचोटि something, बाबाले we जब should केही listen. भन्नुहुन्छ, त त्यसको विषयमा हामीले धेरै Many त्यो times कुरालाई we चिन्तन गर्नुपर्ने हुन्छ। धेरै कुरा हामीले धेरैचोटि पहिले पनि hear सुनेको हुन सक्छौँ। if this तर is so बाबाले important. एउटा शिक्षकको रूपमा कसरी हामी सबैलाई That what भाग्य Vedanta विधाताको रूपमा भाग्य दिइरहनु भएको छ, जसलाई भाग्य and विधाता then He भनिन्छ। is one who त bestows बाबा wisdom. जो एउटा हामी सबैलाई वरदानको रूपमा दिनुहुन्छ। वरदाता, Vedanta, Vedanta and Vardhata. वरदाता, विधाता र वरदाता। So to maintain our यो हामीले consciousness, आफ्नो remembrance of आफूमा Baba, स्मृति, जागृति कायम every राख्नको night लागि, we बाबाको repeat याद कायम राख्नको लागि for awakening बिहानदेखि consciousness. हामीले जो अव्यक्त मुरलीबाट 1-2 वटा पोइन्ट्स And जब then we लिन्छौँ think भने about it र त्यसको that विषयमा yes, Baba is सोचिरहेको छौँ the भने, giver. हो बाबा हजुर दाता हुनुहुन्छ। That smriti, that त्यो awareness स्मृतिले नै हामीमा, त्यो is जागृतिले नै required in हामीमा, meditation त्यसको devotion. लागि हामीमा दृढता चाहिन्छ, And if you जसको लागि maintain तपस्या this आवश्यक छ। awareness, यदि हामीले यो स्मृति आफूमा कायम राख्न you will सक्यौँ भने, find that त हामीले everything आफूलाई हाम्रो will मनको be स्थिति धेरै उच्च and there is बनेको so हामी much पाउन which सक्छौँ। can र really यहाँ धेरै कुराहरू remind छ कि us of जसलाई Baba. चाहिँ हामीले So आफूले first आफूलाई point याद is दिलाउनु पर्ने हुन्छ। this जो awareness. धेरै पोइन्ट्सहरूको आधारद्वारा हामी And आफूलाई then जागृत Baba राख्न is सक्छौँ। blessing र us यदि त्यो with deity जब ब्रह्मा बाबाको वरदान that पनि Baba says 18 that if जनवरीको you have दिन awareness, बाबाले भन्नुभएको थियो कि यदि you हामीमा will स्मृति create छ भने कि हाम्रो Baba शक्तिहरू gives us आफूमा बढेर जान्छ। Smriti says Samarthi. स्मृतिद्वारा समर्थी, That means your capacity जसको अर्थ भनेको कि your त्यस्तो power स्मृतिद्वारा हाम्रो is increasing. हाम्रो योग्यता, हाम्रो स्थिति, हाम्रो शक्ति बढेर जान्छ। र त्यसको And लागि that स्मृतिको much आवश्यकता effort if पर्छ। you do, र हामीले it कमसेकम is not त्यति effort पुरुषार्थ that यदि you हामीले just गर्छौँ भने, do because पुरुषार्थको मतलब यो you are होइन कि doing it, हामीले you are feeling जब happy, you are feeling कुनै कुरा strong, जब you खुसी are हुँदाखेरि feeling गर्ने, powerful. शक्तिशाली अनुभव गरेर गर्ने, र त्यसको It's साथसाथै not that while doing कि it you यो feel होइन कि happy. जो गर्दाखेरि हामीलाई यस्तो And अनुभव होस् कि actually when एकदम there is गाह्रो no छ, मुस्किल awareness छ, like त्यस्तो this, होइन। then यदि everything is हामीमा यदि difficult. स्मृति छैन भने सबै कुरा हामीलाई मुस्किल अनुभव हुन्छ। Everything like how is त्यसपछि possible. हामीलाई सबै कुरा गर्दा So यस्तो लाग्छ कि कसरी यो सम्भव छ, यो कसरी गर्ने, धेरै then प्रकारको विचारहरू मनमा आउन थाल्छ र हामीलाई त्यो कार्य मुस्किल actually लाग्छ। त्यसैले experimenting मलाई with यस्तो yoga लाग्छ कि योगलाई आफ्नो जीवनमा अनुभव can गर्नको लागि, actually create a परिवर्तन ल्याउनको level of लागि कि awareness दिनभरि मैले so केही that न this केही practice आफूमा of स्मृति Baba राखिरहनु पर्ने हुन्छ।
आफ्नो how सोमानलाई याद wonderful, गर्नुपर्ने how या great. बाबालाई याद गर्ने या ड्रामा Not कति about वन्डरफुल छ knowledge यो कुरालाई at याद the गर्ने end, कि ज्ञान भनेकै हामीमा and at the स्मृति। same time र starting to त्यसपछि feel हामी some साथसाथै enthusiasm हामी आफूले आफूमा धेरै उमङ्ग and उत्साह also अनुभव गर्न थाल्छौँ र everything साथसाथै will help us सबै to कुराहरू बाबाले get it. भनेअनुसार एकदमै जादुई तरिकाले हर कार्य भइरहेको हुन्छ। And immediately, instead र of तुरुन्तै continuously doing it, sometimes we तुरुन्तै find it त्यस समयमा हामी जे गरिरहेको हुन्छौँ difficult त्यसको सफलता पनि हामीलाई मिलेको अनुभव हुन्छ र हामी धेरै भाग्यवान आफूलाई अनुभव so गर्दछौँ। to maintain त्यसैले यो कुरालाई our आफूमा कायम राख्नको लागि जसको लागि हामी अहिले consistent धेरै ध्यान meditation, दिइरहेको छौँ कि हाम्रो एउटा मनको because it स्थिति is so समर्थ होस्, sensitive किनकि मन यति नाजुक छ, from different directions, धेरै from different दिशाहरूबाट phenomena. धेरै प्रकारको If I am not सङ्कल्पको तरङ्गहरू आइरहेको हुन्छ। यदि ममा एकाग्रता छैन, ममा focus my कुनै कुरामा attention मेरो on मनलाई एकाग्र गराउन सकेको छैनौँ भने त्यसको अर्थ कि मनमा धेरै so विचारहरू only I चलिरहेको छ। remind to र myself त्यसैले जब हामी आफूले that आफूलाई समय one दिन्छौँ, should तपस्याको लागि समय दिन्छौँ कि हामी त्यो समय, त्यो and तपस्या maintain दृढताको the साथ गर्ने meditation र त्यो that परिवर्तन आफूमा ल्याउने consciously my कि मेरो attention स्मृति, मेरो will hit स्मृतिको the आधारद्वारा जो ज्ञानको आधारमा something so आधारित छ natural र त्यो एकदमै स्वतः जसरी एउटा not that I स्वाभाविक am बनोस् God, आफ्नो जीवनमा that I am कि म everything. आत्मा हुँ, यो मात्रै होइन कि म एक श्रेष्ठ आत्मा हुँ Not only यो at just a स्मृतिमा, point of कि light, म but एक in पोइन्ट this अफ लाइट एउटा ज्योति constant स्वरूप आत्मा, म प्रकाश स्वरूप आत्मा हुँ not भन्ने only just a मात्रै point होइन of light, कि एउटा पोइन्ट अफ but लाइट, my एउटा heart बिन्दी रूप ज्योति स्वरूप आत्मा मात्रै is स्मृति गर्ने होइन, committed तर म आत्माको पाठ and भनेको to बेहदको do लागि हो। seva. बेहदको सेवा, So to this बेहदको भावना, uh, यो every प्रकारले हामी हर विचारलाई, step हर that I am सङ्कल्पलाई doing. कि एकदम Now, श्रेष्ठ when you बनाउन also सक्नेछौँ। it really र बाबाले gives me जब कुनै something to कमजोरीको विषयमा भन्नुहुन्छ, त वास्तवमा कमजोरी भनेको आफ्नो मनबाट नै सुरु maybe I हुन्छ won't नि, be able to कि do or not. जब But विचारहरू आउँछ कि यो गाह्रो छ, मुस्किल छ, it म will सायद have गर्न some पनि kind of सक्दिनँ होला effect. भन्ने यस्तो खालको अनुमानहरू जब आफ्नो मनमा लगाउन थाल्छौँ, So अनुमानका this सङ्कल्पहरू आफूमा ल्याउन थाल्छौँ, यो धेरै नै meditation or tapasya यो तपस्या गर्ने जो विधि छ, we see यो that अति नै राम्रो विधि छ as र we हामीले see आफूले आफूलाई that देख्नु छ it's कि it's जो important. हामीले जति पनि पहिले गरेको छौँ, त्यो सबै असम्भव देखा पर्थ्यो तर पनि सम्भव भएको छ। र त्यसैले हाम्रो कमी कमजोरीहरू भनेको एउटा कमालको Because I रूपमा think we परिवर्तन all do, हुनुपर्छ बाबाले भन्नुभयो। वास्तवमा हामी सबै धेरै नै शक्तिशाली छौँ नि। but sometimes तर it's कहिलेकाहीँ कि यस्तो ordinary things अनुभव हुन्छ कि साधारण सङ्कल्पहरू जब मनमा happening आउन at the थाल्छ, moment. त्यति बेला हामी सोच्न थाल्छौँ कि होइन म त शक्तिशाली छैन भनेर। All of us have some kind of सबैजना हामी सबैकै केही न केही uncertainty, सूक्ष्ममा केही न केही कुराहरू आइरहेको हुन्छ। uncertainty, कुनै कुराको fear, अनिश्चित insecurity, whatever. कुराहरू, केही कुराहरूको But you could recover immediately सङ्कल्पहरू जो कमजोरीहरू मनमा आइरहेको हुन्छ, तर and त्यसलाई हामी able to तुरुन्त bring it त्यसलाई out फेरि of our समाधान गर्न feeling सक्छौँ to र हामी action. तुरुन्त आफूमा सङ्कल्प ल्याउन सक्छौँ कि बाबाले मलाई के भन्दै हुनुहुन्छ, So बाबाले our मेरो लागि के intention भन्नुभएको छ। tomorrow will be त्यसैले हाम्रो भोलिको लागि विशेष सावधानी भनेको we see certain things हामीले केही कुराहरू देख्नेछौँ, but don't see तर that we त्यसलाई don't get देख्दा involved देख्दै in पनि the नदेख्ने, reason why कि or त्यसमा आफूलाई संलग्न नगराउने, कि त्यसप्रति आफ्नो रुचि नराख्ने, के भइरहेको छ, कसले के भनिरहेको even छ। something you hear, यदि केही कसैले सुनाउँछ भने पनि, सुन्छौँ भने पनि, you don't take it. त त्यसलाई आफ्नो मनमा नलिने। Because eyes and ears किनकि are very, आँखा very र important. कान भनेको अति नै महत्त्वपूर्ण अङ्ग हो। Because this morning किनकि Babu said यो that आज बिहान बाबाले मुरलीमा भन्नुभयो कि हामीलाई ज्ञानको तेस्रो नेत्र to मिलेको छ। see everyone त्यसैले as God. सबैलाई एउटा आत्माको रूपमा देख्ने, So many times Baba said धेरैचोटि बाबाले भन्नुभयो आज everyone as कि God. सबैलाई एउटा आत्माको रूपमा देख। Knowledge when you will give, ज्ञान जब हामी how you will कसैलाई always give दिन्छौँ, to yourself.
म because आत्मा हुँ र म आत्मालाई दिइरहेको छु। then the arrow of knowledge तब नै ज्ञानको बाण will appropriately यथार्थ help रूपमा that person. त्यो आत्मालाई फेरि सहयोग दिनेछ ज्ञानले। So many times today Murli was धेरैचोटि बाबाले full मुरलीमा and त्यो happiness बाबाले and मुरली आज also पुरा बनेको about मुरली consciousness. खुसीको विषयमा थियो र साथसाथै आत्म-अभिमानी And स्थितिको I विषयमा थियो। remember that र मैले याद when गरेँ यो कुरा people कि जब before आफूले आफूलाई giving or तयारी गर्नु receiving, कि केही पनि कसैलाई ज्ञान दिनुभन्दा अगाडि I am soul, I am going म now आत्मा हुँ, to म talk to other जाँदैछु souls. कि अब अर्को आत्मासँग कुरा गर्नको लागि Just keep creating that यही awareness. सङ्कल्पलाई आफूमा स्मृतिमा So यो when you are कुराहरू seeing आफूमा or कायम राख्ने। receiving anything, जब अरूलाई हामी आत्माको रूपमा देख्छौँ भने हामी केही पनि अरू what that देख्दैनौँ। person looks like, what that त्यो person is अर्को wearing, व्यक्ति कस्तो देखिनुहुन्छ, so के many लगाएको छ, त्यो physically धेरै what कुराहरूको that जसरी person शारीरिक रूपको जुन उसको हर लुहाई, हर चल उसको even the चाललाई posture हामीले of the ध्यानै body. दिँदैनौँ। र So त्यसैले many बाबाले kinds of भन्नुभयो physical कि कुनै attraction प्रकारको शारीरिक आकर्षण होइन, because there are very subtle किनकि धेरै सूक्ष्म attraction which will be not आकर्षणहरू happening if you are जो looking at भइरहेको that हुन्छ, person as a soul. जब हामी एउटा व्यक्तिलाई Like आत्माको myself, रूपमा देखिरहेको हुँदैनौँ। only point त्यसैले हरेकलाई of आत्माको रूपमा देख्ने, consciousness यो कुरालाई is हामीले actually पोइन्टको रूपमा knowing लिने कि the कसैलाई physical हामीले soul. Soul is not आफ्नो seeing त्यो तेस्रो नेत्रद्वारा एउटा physically आत्माको available रूपमा of the देख्ने soul. कि मेरो आत्मा स्मृति, आत्मिक स्मृति So that is मैले about आफूमा that त्यो also स्मृतिमा राखेर when we अरूलाई are पनि आत्मिक receiving रूपमा from देख्ने। the other, किनकि जब म आफूलाई आत्मा हुँ भन्ने he निश्चय गर्छु र जब म अरूले सुनाएको whatever कुरा I सुन्छु, hear जो पनि म will be सुन्छु, very positive. त्यो धेरै सकारात्मक हुनेछ। One time Baba said, एकचोटि if बाबाले somebody is भन्नुभएको telling थियो कि something यदि so कसैले it कुनै must be कुरा very good. भनिरहेको छ कि गलतै भन्दैछ भने त्यो Only कुरालाई then आफ्नो लागि सही compare बनाऊ। what that person किनकि believes. त्यो त्यो व्यक्तिलाई केही कुराको सही So you त्यसबाट have to फाइदा होला listen to त्यसैले that भन्दैछ person उसलाई। तर तिमीले त्यो कुरालाई कसरी परिवर्तन and गरेर listen आफूले only लिन्छौ र त्यो कुरालाई what you सुन्छौ can listen. कि तिमी त्यही कुरा सुन जो तिमीलाई सुन्नु आवश्यक छ। So if that is our त्यसैले homework for त्यो tomorrow, हाम्रो भोलिको लागि it is होमवर्क हो essential कि for our अति life. महत्त्वपूर्ण छ जो जीवनको लागि। I I remember मलाई usually याद छ I don't listen कि म carefully. सुन्छु तर त्यति म ध्यान दिएर सुन्दिनँ धेरै Tell कहानीहरू। me why I don't listen very त्यसो त attentively. म जब म सुन्छु When we कि try त्यो to कुरालाई फेरि म recite दोहोऱ्याउन all चाहन्न। the bits and किनकि pieces, जब त्यो like I कुरालाई share दोहोऱ्याइन्छ भने त्यो कति कुराहरू छुटिरहेको हुन्छ। त्यही भएर म कहानीहरू यहाँ some सेयर गर्न people can share सक्दिनँ। good stories किन कति exactly the way they कति say. आत्माहरूले कहानीहरू जस्तो सुनेको छ त्यस्तै हुबहु सुनाउन सक्छन्। किनकि उसले I सुन्दाखेरि want अति to ध्यान share दिएर many सुनेको हुन्छ। things. मलाई धेरै No, कुरा छ भगवानबाट सुन्नु। not only that, but त्यो मात्रै होइन purity कि of पवित्रता, consciousness, जो आँखा र कानको both are पवित्रता, essential. यो अति नै महत्त्वपूर्ण छ। Seeing God and hearing God. भगवानलाई हेर्नु, भगवानलाई देख्नु र भगवानलाई सुन्नु। So how much purity is required? त्यसैले कति धेरै पवित्रताको आवश्यकता छ। साँच्चै नै यदि मैले बाबालाई My देख्नु छ eyes यो आँखाद्वारा भने कि very मेरो pure. आँखा धेरै पवित्र हुनुपर्छ। No, even there is a memorial in Path of अ, Bhakti त्यहाँ भक्तिमा पनि यादगार छ। where they compare जब every भक्तिमा organ पनि कि as gold. हरेक शरीरको अङ्ग-अङ्गलाई एउटा In कमल fact, they पुष्पको रूपमा can also like जसरी तुलना गर्छन्, त जो चाहिँ अति न्यारा पनि रहेको so हुन्छ। it's very subtle र point, त्यसैले यो अति नै सूक्ष्म कुरा but छ। it is तर the म thing that सधैँ यो gives कुरामा विश्वास so गर्छु much कि मेरो joy पवित्रता भनेको यस्तो हो कि जहाँ भगवानसँग and मैले sharing आफूलाई properly. कनेक्ट गर्न सकूँ र भगवानले सुनाएको कुरा म यथार्थ रूपमा I am सुन्न really सकूँ। hearing Murli र now. म मुरली साँच्चै नै सुन्दैछु कि That जस सुनेको मात्रै होइन, तर म त्यसलाई soul is listening. भित्रैदेखि सुनिरहेको छु। आत्माले सुनिरहेको छ। भगवानलाई आत्माले सुनिरहेको छ। It's both ways. यो दुईटै Soul listening दुवैतिर from हुन्छ। the ears
कि particular एउटा time only सुन्ने you can भनेको speak about आत्माले it. सुन्ने र अर्को भनेको एउटा कानले सुन्ने र अर्को How भनेको will I know आत्माले that you सुन्ने जो understand my बाबालाई सुन्ने। message? र हामीले And this is बाबाको very deep. डाइरेक्सनलाई निर्देशनलाई कसरी बुझ्दछौँ यो अति सूक्ष्म I छ। remember when I came मलाई to याद छ Bhutan, कि जब म I बाबाको started ज्ञानमा getting आएँ कि experiences मैले in धेरै trance, कुराहरूको in अनुभव hypnosis. जसरी ट्रान्सको अनुभव गर्न थालेँ र बाबाले भन्नुभयो Never allow your कहिल्यै पनि intellect to आफ्नो influence your बुद्धिलाई actions. कुनै कुराबाट प्रभावित हुन कहिले पनि नदिनु। And again, र that फेरि influence will त्यो come when you are प्रभाव listening. फेरि आउँछ जब केही कुरा सुन्छौँ र केही कुरा देख्छौँ। Never, never कहिल्यै पनि let आन्तरिक social रूपमा कुनै कुराले you meet प्रभाव Baba, you meet पार्न Baba, नसकोस्। you किनकि feel हामी बाबालाई देख्ने, बाबालाई सुन्ने what Baba जो is चाहिँ telling अति me. स्पष्ट छ कि जो बाबाले मलाई के भन्दै हुनुहुन्छ। So always remind र yourself त्यसैले सधैँ आफूले that आफूलाई one यो of the कुराको things स्मृति दिलाउने I कि have to सङ्गम maintain युगमा is purity मैले in यो my eyes. पवित्रतालाई कायम राख्नु छ, मेरो दृष्टि पवित्र र So that मेरो I can कानले जो see सुन्छ Baba त्यो पवित्र सुन्नेछ र and I can जसद्वारा feel म what Baba बाबालाई is देख्न saying to me. सक्नेछु र बाबाले के मलाई भन्न खोज्दै हुनुहुन्छ त्यो म सुन्न सकौँ र बाबाले संसारलाई And I पनि के never भन्दै feel हुनुहुन्छ त्यो म सुन्न सकौँ। directionless. र त्यो प्रकारको But स्पष्टता it is आफूमा आवश्यक हुन्छ र त्यो स्पष्टता तब if नै I am not सम्भव छ कि यदि consistent मैले केही पनि in from कुराहरू physical world, बाहिरी दुनियाँको especially सुनेको या negative. देखेको छुइनँ। I need to खास tell गरेर myself कुनै पनि प्रकारको that नकारात्मक कुरा this will happen. आफूप्रति किनकि धेरै कुराहरू दुनियाँमा आज So भइरहेको it's छ। very, very किनकि deep अहिले with the soul, right? यो कुराहरू धेरै So I was गहिरो wondering रूपमा what will आत्मासँग happen सम्बन्धित छ र त्यसैले यो this कुरामा म morning when आफूलाई what the धेरै soul कुरामा consciousness. जसरी चिन्तनमा लिएर गइरहेको थिएँ यो धारणाको विषयमा I'm seeing it आत्मा in you, right? आत्मा अभिमानी Of course, आत्मिक स्मृति I म know most सबैलाई about you देखिरहेको छु नि। मैले धेरैलाई but at least I चिन्दिनँ can तर know that केहीलाई you त are म also चिन्छु there. तर कमसेकम यति त म चिन्छु नि कि यहाँहरू सबै We all आत्मा are हुनुहुन्छ Baba's र children. हामी सबै बाबाको बच्चा हौँ। One day I was telling एक to दिन all म my भूमिबेनलाई deep भनिरहेको थिएँ कि intuitions, right? कमसेकम हामी एक That आपसमा we are परिचित very हुनुपर्छ, big परिचय त हामीले अव्यक्त लिनुपर्छ। परिवार हौ यति ठुलो अव्यक्ति भनेको थियो। परिवार छ र एकअर्कामा परिचय लिँदाखेरि धेरै समय But लिन्छ। we feel तर like we know each तर other. हामीलाई यस्तो अनुभव हुन्छ कि हामी एकअर्कालाई जान्दछौँ, I चिन्दछौँ। remember once a group मलाई याद came छ कि from एकचोटि एउटा ग्रुप आएको थियो Los Angeles for a लस retreat, एन्जलसबाट only for र them. धेरै राम्रो रिट्रिट भएको थियो, उहाँहरूको लागि मात्रै थियो And so र we met र हामी एक and आपसमा भेट्यौँ first ग्रुपमा time we are र personally seeing त्यो each other, पहिलोचोटि but थियो we एक met in a आपसमा group हामी meeting. व्यक्तिगत रूपमा मिलिरहेको तर So सबैले मलाई that was चिनेको थिए joy that at र least त्यहाँ we धेरै know खुसी each थियो other. कि कमसेकम हामीले एकअर्कालाई But you जान्न know what I सक्यौँ। always say, तर फेरि म how यो पनि many सधैँ I भन्ने remember गर्छु anyways. कि कति धेरै नाम But I मैले get याद very, गर्न सक्छु र oh yes, I तर see पनि you. म यहाँहरूको चेहरालाई देखेर म So सधैँ you हरेक have बेलुका देखिरहेको हुन्छु, parenting and यति त भन्न mentoring सक्छु नि। र त्यसैले my babies अनुभव गरेर unfold आफ्नो you also परिवर्तन गर्ने कि you are a म peaceful आत्मा soul, हुँ, you are a कि म loving शान्त soul, स्वरूप आत्मा हुँ, म प्यार स्वरूप प्रेम स्वरूप and आत्मा हुँ actually र धेरै राम्रो राम्रो विशेषताहरूलाई याद गरेर जो हरेकले so आफ्नो विशेषतालाई I याद find गर्ने it very र much मलाई यो धेरै मन पर्छ seeing and कि hearing. हेर्ने र सुन्ने। Only Baba's image should be printed inside my बाबाको heart. चित्र मात्रै मेरो हृदयमा छापिएको हुनुपर्छ I listen to God's र message मैले through भगवानलाई सुन्न सकौँ, भगवानको महावाक्य, भगवानको मुरलीलाई सुन्न सकौँ, purity. जसले And गर्दा as त्यो I slowly पवित्रता learn, जो like मैले as I दादीजीहरूमा went देखेँ, more दादी जानकीजी for few years, जसरी केही she वर्षसम्म would only look at Baba दादीले सिर्फ बाबालाई मात्रै or देख्नुहुन्थ्यो listen to र Murli. बाबाको मुरलीलाई मात्रै And of सुन्नुहुन्थ्यो course, she never, र since young, Dadi was दादीले never फेरि कहिले interested पनि to know कुनै what is कुरामा happening here, what is के happening भइरहेको छ there. यहाँ, के भइरहेछ And त्यहाँ, also के in भइरहेछ even कसलाई also त्यो in विषयमा दादीले कहिले पनि life, चासो नै राख्नु भएन। because किनकि she दादीलाई यदि भन्दा पनि दादीले भन्नुहुन्थ्यो म कहिले पनि यो कुरा याद राख्दिनँ किनकि because she दादीको was त्यो in विषयमा Nepal, चासो नै थिएन। I was head of the organization.
र दादी त यो How much संस्थाको मुख्य energy we are प्रशासिका हुनुहुन्थ्यो consuming with र every उहाँ यो single moment. प्रशासनको कार्यमा सबैभन्दा सफल हुनुहुन्थ्यो Right. र दादीलाई कुनै पनि प्रकारको So यो keeping the कलियुगी mindset दुनियाँको कुनै पनि positive. कुराले प्रभाव पार्न सकेन र म पनि आफूलाई त्यही रूपमा So सधैँ याद let राख्छु। us all have र त्यसैले determination हामी सबैले and दृढ have सङ्कल्प a आफूमा vision राखौँ of कि आफ्नो changing परिवर्तनको लागि र helping people देख्ने, around सुन्ने र बोल्ने हरेक कुरामा हामीले ध्यान राखौँ। so that our जसले weaknesses गर्दा will हाम्रो सम्पूर्ण कमी become कमजोरीहरू powerful point. कमीबाट कमालमा परिवर्तन होस्। Tomorrow. त्यो कुरालाई हामीले भोलिको दिनमा अनुभव गर्नु छ। ओम शान्ति। शान्ति। So yes, we all know souls, as हो, Didi shared. हामीलाई सबैलाई थाहा छ कि जो दिदीले भन्नुभयो कि हामी आत्मा हौँ। Murlina, as त्यसैले we दिदीलाई see थाहा छ हामी सबै आत्मा हौँ, तर Saridom, right? आत्मालाई शरीरद्वारा We keep देख्नु seeing कमसे कम everyone जुमबाटै भए पनि त to दिदीले listen our जुमबाट truth, हामीलाई right? कमसे कम देख्नु भइरहेको छ। जसले गर्दा जब हामी भेट That's हुन्छौँ right. कमसे कम चेहराको आधारद्वारा दिदीले And हामीलाई yes, we चिन्नुहुन्छ। request everyone to र त्यसैले take a सबैलाई half an hour at least to sit down सबै and listen सबैसँग truthfully. यो अनुरोध गर्न So चाहन्छौँ once कि again, आधी घन्टा Didi will be यथार्थ sharing रूपमा how to बस्ने see र everyone in video. दिदीले भनेको कुराहरूलाई सुन्ने र So आफ्नो once भिडियोलाई again, अन गरेर Didi, राख्न सक्यौँ welcome भने धेरै राम्रो हुन्छ। to र the सबैलाई स्वागत छ अव्यक्ति जर्नीमा। Pearls of Wisdom from Dadi Prakash. अब दादीजीबाट हामी ज्ञान रतन सुन्नेछौँ। ओम शांति। ओम शान्ति। आज की विषय है आजको विषय छ आध्यात्मिकता की आध्यात्मिकताको सदा खुशी अनुभव होती है। आध्यात्मिकताद्वारा सदा खुसीको अनुभव ये हुन्छ। आप सबको कहेंगे यो म यहाँहरू सबैलाई भन्ने कि गर्छु आध्यात्मिकता की कि शक्ति क्या है। आध्यात्मिकताको शक्तिले दिन्छ आप हम सभी का परम प्यारा यहाँहरू हामी सबैको परम प्यारो शिव परमात्मा पिता शिव परमात्मा पिता जिसको सदा जसलाई सदा सुखदाता सुखदाता शांतिदाता शान्तिदाता ज्ञान का दाता शक्तियों का ज्ञानको दाता शक्तिहरूको दाता जो हमारा बाप दाता है जो सर्व हाम्रो प्रकार से बाप दादा हुनुहुन्छ सर्व प्रकारले खुशियां देने वाला। खुसी दिनेवाला। तब हम सवाल पूछते हूँ गम किस चीज का। तब हामीलाई के कुराको आप दुःख कहेंगे जीवन में गम आता है। यहाँहरू भन्नुहुन्छ और जीवनमा सवाल दुःख पूछते आउँछ, हैं गम किस चीज का। तर म यहाँहरूलाई किस प्रश्न बात गर्छु का कि गम करते हैं। दुःख के को, के कुराको दुःख? शिव परमात्मा पिता शिव परमात्मा पिता जिसको आप महिमा में जसलाई गाएं, हामी सबै महिमामा गाउँछौँ शांति कि दाता हो, हजुर सुखदाता ये हुनुहुन्छ, कभी शान्तिदाता हुनुहुन्छ, दुखदाता हो कि गम कहिल्यै देने वाला। भगवानलाई यो भनिएन कि कहा है क्या। हजुर दुःखदाता हुनुहुन्छ तो कि दाता हमें देता है दाताले हामीलाई दिनुहुन्छ सुख सुख, खुशी खुसी, प्यार प्यार, शक्ति शक्ति सर्व के लिए सबैको लागि वो दाता है। उहाँ दाता ऐसे हुनुहुन्छ। नहीं कि वो किसी यस्तो को होइन कि दुख दाता कसैलाई है। दुःख दाता दुःख दिनेवाला कसैको सुख दिनेवाला होइन। ये दुख सुख का यो कारण दुःख सुखको कारण मनुष्य
अपने आप है। मनुष्य आफै नै हो। उनका कारण ये है कि उनको मनुष्य कारण यो हो कि मनुष्यले आफ्नो आपको भुलाया है आफूले आफूलाई बिर्सेको छ कि म और को मैं हुँ किसका संतान र हूँ। म कसको सन्तान हुँ। ये भुलाया है और यो मान गया है बिर्सिनको कारणले कि र फलाना माने फलाना आफूले फलाने आफूलाई की यो वो कुरामा पति मानेर है, चलेको छ कि म फलाना फलानाको ये छोरा हुँ, म तो फलानाको ये सब छोरी चीजें हुँ, म उन्होंने फलानाको अपनी बुहारी हुँ र त्यसैले यो अपनी आफ्नो आफ्नो रचनाएं रची मनको हैं। रचनालाई रचेर उस सब रचनाओं में त्यो सबै रचनाहरू मध्येमा साथ में दुखों का साथमा दुःखको पनि अनुभव कर रहे हो। अनुभव गरिरहेको छौँ। मैं आप लोग से पूछती हूँ, म यहाँहरूलाई सोध्छु, ये सृष्टि चक्कर है यो सृष्टि चक्र हो जिसके अंदर ये जसको जो प्रकृति का भित्र नियम है, प्रकृतिको नियम दिन छ। पछे रात, रात दिन पछे पछि दिन। रात र रात तो पछि पहले दिन। इसी परिगम को र हे रात फेरि तू आती क्यों हो, यही कुरामा पनि त तू दुःख सदा रात ही मनाउँदा रहती हुन्छ हो, कि राति कभी किन करो हुन्छ कि दिन सधैँ दुख किन ना। रहँदैन, यो कुरामा दुःख मानेर हुन्छ, कहिल्यै हुन्छ यो कुरामा दुःख मानेर? पक्कै पनि हुँदैन। प्रकृति के लिए र कहा त्यसैले जैसे योगीको सर्दी लागि गर्मी, भनिएको नै छ कि लाभ सर्दी, हानि, गर्मी, दुःख, ये सुख, लाभ, प्रकृति का हानि नियम है यो सब। प्रकृतिको नियम हो, त्यसैले यो हुन्छ नै। जो होना है जो होगा ही, हुनु छ त्यो समय हुन्छ अनुसार नै, होगा ही। समयअनुसार सबै कुरा तो भइहाल्छ। किस त्यसैले के किस कुराको बात दुःख, के कुराको दुःख, कुन कुरामा जब दुःख? कहा गम होता अपने अज्ञान से, त्यसैले भनिन्छ दुःख भनेको आफ्नो अज्ञानताको कारणले हुन्छ। गम होता है मूल दुःख हुन्छ जब कि अपने मन की आफूले जो मनुष्य इच्छाएं हैं जब मनुष्यको इच्छा उनकी जो छ पूरी होती त्यो तब जब वो गम पुरा है। हुँदैन तब दुःखको अनुभव हुन्छ। तो इच्छा ही त्यसैले भगवान ने इच्छाको कारणले दुःख हुन्छ, तर भगवानको इच्छा देन जन्म दुःख की होइन। अपनी स्वयं तर की इच्छा अज्ञानता। त मनुष्यको आफ्नो स्वयंको अज्ञानता हो। जब इच्छा नहीं पूरी जब होगी कुनै इच्छा पुरा हुँदैन अंदर ही अंदर मन त भित्र-भित्रै मन उदास। उदास हुन्छ। तो इच्छा ने र उदास इच्छाले बनाया उदास बनायो, उदास कि हम माना दास बने। कि हम दुःखको उदास को दासी कहते हैं बन्नु। गम का दास बने। म उदासलाई भन्छु दुःखको पर दास। ऐसी इच्छाई क्यों करो जो तर दासी बने। यस्तो इच्छा नै किन गर्छौँ हामी जसले गर्दा हामीलाई दासी बनाओस्? इसलिए त्यसैले हमें नेचुरली हामीलाई सब कुछ स्वाभाविक रूपमा अनायासै सबै कुरा ये तो कर्मों मिलिरहेको की छ। देन है। यो त कर्मको देन कोई हो। गरीब है कोई कोही साहूकार है। गरिब छ, कोही साहुकार छ। जैसे देश है वैसे रंग है जसरी वैसे देश छ ये त्यस्तै प्रकृति की रङ देन छ, है। त्यस्तै प्रकृतिको यो पनि देन हो। इसलिए त्यसैले मनुष्य के अंदर जो मनुष्यभित्र देह अभिमान जो है देह अभिमान छ, तो देह मान के त्यो कारण देह मनुष्य अभिमानको चाहता है कि ये कारण इज्जत करे मनुष्यले ये मेरी चाहन्छन् इज्जत कि करे ये मेरा फलानाले मान मलाई रखे इज्जत ये गरोस्, उसले तो पनि ये मेरो मान राखोस्, उसले पनि मान मेरो इज्जत शान गरोस्। इज्जत त्यसैले यो जो आबरू मान, शान, इज्जत जो इच्छा मनुष्यले जो आज करता है माग्छन्, जो इच्छा गर्छन्, उनकी कोई ने रिस्पेक्ट नहीं किया यदि तो कसैले रिस उसको सम्मान गरेनन् भने त्यहाँ रिस उठ्छ। ये कौन है जो मेरी ऐसी नहीं यो सुनता। को हो जब मैले भनेको कुरा ये नसुन्नेवाला, ये मैले सब भनेको कुरा सुन्दैन। मनुष्य यो के सब जीवन में अपनी मनुष्यको परिवर्तन जीवनको आफ्नो जीवनमा यो सबै कुरा बच्चे चलिरहेको हुन्छ। यो कभी परिवर्तन कैसे कैसे चलिरहेको हुन्छ कि बच्चाहरू छन्, कहिले ऐसे कस्तो जैसे छन्, आज कहिले कस्तो छन्। त्यसै गरी जसरी समाजमा पनि यस्तै ऐसे चलिरहेको ही हुन्छ। प्रकृति त्यसै में भी गरी कभी प्रकृतिमा गर्मी पनि कभी कहिले सर्दी। गर्मी, कहिले सर्दी छ। कोई कहते हैं गम कसैले होता है भन्छन् पहले कि इसी दुःख प्रश्न का हुन्छ। मुझे जवाब दो। पहिले यही कुराको मलाई जवाब दियो कि जब तिमी जन्म लियौ, जब तुम जन्म लिया जब तिमीले जन्म क्या लियौ, तेरे हाथ में के है तिम्रो जन्म की हातमा युक्ति। केही तिम्रो हातमा छ कि तिमी प्रकृति नियम है बच्चाबाट युवा जो नबन? जन्मा है जो वो जन्मेको बड़ा हुन्छ होगा प्रकृतिको नियम हो, जब ऊ युवा पक्कै पनि होगा ठुलो हुन्छ, ऊ युवा युवा के हुन्छ। बाद युवापछि वृद्ध होता है वृद्ध वृद्ध के हुन्छ, बाद वानप्रस्थ होता वृद्धपछि है वानप्रस्थ हुन्छन् वानप्रस्थ के बाद र मृत्यु वानप्रस्थपछि होता है। मृत्यु हुन्छ। नियम अनुसार तो नियम सब यही है। अनुसार त यही हो नि सबै। हाँ वो कर्मों का हिसाब किताब अवश्य है
कोई त्यो सोचता कर्मको नहीं हिसाब पर किताब हो जब कि कोही शरीर छूटता अचानक जसरी कसैले अब बचपनमा नै वही शरीर पता छोडेर चलती जान्छ, पर कसैको वो वृद्ध चीज हम अवस्थामा आते शरीर हैं छोड्छन्। शरीर लिया तर था जब आत्माले यो कहता है शरीर कि लिएको छ भने जब भनिन्छ हाथ छोड़ता कि है जसरी सर्पले कहता है आफ्नो मालिया काँचुली ये क्या फेर्छ, किया त्यसरी ये आत्मा कैसे अविनाशी छ। होता है यो ये शरीर रूपी कैसे होता है खाललाई पुरानोलाई छोड्छ, जब नयाँलाई शरीर लिन्छ। छूटता है त्यसैले कसैले यो तो शरीर रूपी काँचुलीलाई बाबा को कसैले कैसे छिटो फेर्छ, जब कसैले ढिलो फेर्छ। कोही बचपन में तो बच्चामा छोड्छ, कसैले कसैले वृद्ध भएर छोड्छ, तर छोड्नु त छ नि। सिंध में एक सितंबर को थी जन्मी, कान्हा भक्ति दादी के मन में थी। 15 बरस की थी बाबा से मिली, ओम मंडली ने जिंदगी बदली। हुआ था दरस शिव नूर का भी, स्वर्ग सी एक नई दुनिया दिखी। रही साथ रब के जो अंत आती, प्रकाश की मणि है अपनी दादी। वो प्यारी दादी, हो न्यारी दादी, सबकी दुलारी है हमारी दादी, हमारी दादी। दादी ने कहा 3 शब्द दादी के। जो दादीजीले जो 3टा शब्दहरू भन्नुभयो, सदा याद राख्ने। हर कार्य सुरु गर्नुभन्दा पहिले यो कुरालाई याद राख्नु र फेरि कार्य सुरु गर्नु। निमित्त, निर्माण, निर्मल बाणी।